हेलो गाइस, के छ सन्चै आरामै हुनुहुन्छ? सन्चै आरामै हुनु होला हाम्रो गाइसहरू चाहिँ। अहिले चाहिँ म भिडियो सुट गर्दैछु। फेरि म सदाको दिन चाहिँ आज पनि घर पछाडिदेखि नै भिडियो स्टार्ट गर्दैछु। र यता यस्तो अब बाहिर हिँड्न पाइन्न, त्यसैले अब त्यस्तो भिडियो चाहिँ देखाउन मिल्दैन अथवा भिडियो बनाउन मिल्दैन। तर मैले चाहिँ यता भिडियो त्यही घर पछाडिको नै भिडियोहरू बनाउँछु। अनि यता चाहिँ हाम्रो यता खेतमा धान रोप्ने ब्यार पनि तयार भइसकेको छ, हेर्न सक्नुहुन्छ। यता यहाँ छ, त्यसपछि फेरि यहाँ पनि छ। यो सबै हाम्रो ब्यार हो। त्यसपछि उहाँ चाहिँ हाम्रो गुरु छ र त्यो ब्यार हो। अनि यहाँ चाहिँ कहाँबाट पानी आउँछ बगेर, त्यसैले यहाँ चाहिँ गाइसहरू यहाँ के छ नि, यहाँ नि माछा चाहिँ के छ नि। यस्ता माछाको हुन् कि नि, भेगुताको बच्चा हुन्। अनि हाम्रो चाहिँ धानको ब्यारी यहाँ छ। अनि म चाहिँ अहिले यही ब्यार नजिकै नै छु गाइसहरू। चाहिँ हाम्रो अस्ति नै ल्याएको कुखुरा पनि छिटै बढिरहेको छ, हेर्न सक्नुहुन्छ। यत्रा भइसक्यो कुखुरा, दाना पानी खाइरहेको छ नि। अनि आज 20 दिनका भए नि कुखुराहरू हेर्नु बढिसकेर यति ठुला भइसक्यो गाइजहरू, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो कुखुरा हुन्, अस्ति भर्खर आएका। अनि त्यसपछि यहाँले चाहिँ म भर्खर दाना पानी हाल्दैन। अनि कुखुराहरूले चाहिँ म भर्खरै नै दाना पानी हालिदिएको हुँ। अनि यहाँ चाहिँ गोरु छ, यहाँ एउटा गोरु। त्यसपछि उहाँ फेरि अर्को गोरु, त्यो बिर्साको अगाडि नै छ। अनि गाइस यो गोरु चाहिँ एकदम हरामी छ। यसले चाहिँ मान्छेले पनि हान्छ। अनि मैले ड्रेस धोएर सुकाएको छु। अनि यहाँ चाहिँ अर्को खोर छ, यो खोर चाहिँ पुरा खाली छ, कुखुरा सिद्धै छन्। हेर्न सक्नुहुन्छ, खाली भएर हामी सफाएर राखेका छौँ। त्यसपछि अब यसमा पनि अब फेरि नयाँ कुखुराको बच्चा हाल्ने हो, फेरि आउँछ। हो त गाइस, यतिखेर चाहिँ म रुम आएको छु। म रुममा चाहिँ खास मैले म्याथको हिसाबहरू गरिरहेको थिएँ। यहाँ चाहिँ मेरो म्याथ बुक छ यो चाहिँ। त्यसपछि उता यो पुरानो कापी छ, त्यो वाले पुरानो कापी। यहाँ चाहिँ नयाँ कापी छ। त्यसपछि यहाँ फेरि क्यालकुलेटर छ। त्यसपछि फेरि यहाँ अर्को कापी छ। यस्तै गर्दै चाहिँ म प्र्याक्टिस गरिराख्छु 2-3 वटा कापीबाट। खास अब चाहिँ म चाहिँ अब खास
8 क्लासको म्याथको भिडियो पनि हाल्छु, मोडल सेट प्र्याक्टिस गरेको पनि। तपाईँहरूले यदि चाहिन्छ भने मैले कमेन्ट गर्नु सक्नुहुन्छ, म फेरि त्यो भिडियो हालेर बनाएर हालिदिन्छु एजुकेसनको म्याथमा। पहिला मेरो एक च्यानल पनि थियो एजुकेसनको म्याथ, क्लास 8 म्याथको मोडल प्र्याक्टिसको। अहिले चाहिँ त्यो च्यानल छैन भन्नुहुन्छ भने फेरि म हालिदिन्छु त्यो भिडियो। तिन भिडियोहरू बनाएर सुट गर्न टाइम लाग्छ, त्यही हो, तर म बनाइदिन्छु तपाईँहरूको लागि। अब मैले म्याथ, त्यसपछि क्लास 8को म्याथ, त्यसपछि क्लास 8कै साइन्सको, फिजिक्सको न्युमेरिकल, त्यसपछि केमिस्ट्रीको मोलिक्युल फर्मुलाहरू चाहिँ म साइन्सको सबै गराइदिन्छु भन्नुहुन्छ भने त्यसमा चाहिँ म पर्फेक्ट छु। यो साइन्सको, फिजिक्सको न्युमेरिकल, त्यसपछि फिजिक्सको त्यो एक्सप्लेन गर्ने कुनै चिज, त्यसपछि आएर केमिस्ट्रीको यो ग्यासहरूको बारेमा, मोलिकुलर फर्मुला कसरी बनाउने, ब्यालेन्स अनब्यालेन्स इलिमेन्टहरूले कसरी गर्ने, त्यो सबै चाहिँ म सिकाइदिन्छु भन्नुहुन्छ भने। त्यसै गरी अब तपाईँहरूले क्लास 9को म्याथको पनि चाहिन्छ भने त्यो पनि हालिदिन्छु म। क्लास 9को फेरि इन्भाइरोमेन्ट साइन्स त मैले हाल्दैन खास। क्लास 9 अप्सनल म्याथको भन्नुहुन्छ भने फेरि त्यो पनि मैले हालिदिन्छु, त्यसको पनि भिडियो। ल त गाइस, तपाईँले भन्नुहुन्छ भने म हालिदिन्छु तिनी भिडियोहरू बनाएर। आजको लागि चाहिँ हस्त, धन्यवाद, थ्याङ्क यू। अब तपाईँहरूले सपोर्ट गरिदिनु होला। तपाईँहरूले के छ भने हेर्नुहुन्छ, लाइक सब्सक्राइब गर्नुहुन्न, मिठो मिठो कमेन्ट्स गर्नुहुन्न। त्यही भएर हाम्रो पनि हल्का जाँगरै मर्छ भिडियो बनाउने। तर गाइस तपाईँले सक्दो सपोर्ट गरिदिनु होला। यति भन्दै नै म अब भिडियो एन्ड गर्न चाहन्छु। थ्याङ्क्स फर वाचिङ। बाई।